लकडाउन खुकुलो भएसँगै बुटवलमा चहल पहल बढ्न थालेको छ। जिल्ला स्तरीय कोरोना संकट व्यवस्थापन समिति डीसीसीएमसी को सोमवार बसेको बैठकले निजी सवारी साधन चल्न पाउने गरी निषेधाज्ञा असार 14 गतेसम्म थप गर्ने निर्णय गरेको छ। कोरोना संक्रमण तीव्र रूपमा बढ्दै गएपछि रूपन्देहीमा वैशाख 16 गतेबाट निषेधाज्ञा जारी गरिएको थियो। असार 1 गतेबाट भने निश्चित समय पसल र व्यवसाय सञ्चालन गर्न पाउने गरी निषेधाज्ञा खुकुलो गरिएको थियो। करिब 7 हप्तासम्म गरिएको निषेधाज्ञा मङ्गलबारबाट केही खुकुलो गरिएको छ। निजी सवारीमा जोर बिजोर प्रणालीमा लागू हुने गरी निषेधाज्ञा खुकुलो गरेपछि सडकमा सवारीको चाप बढेको छ। यस्तै व्यापार व्यवसाय बिहान 11 बजेदेखि साँझ 4 बजेसम्म खुल्न पाउने भएसँगै व्यापार व्यवसायहरू पनि खुलेका छन्। लामो समय बन्द रहेको सटरहरू खोल्दा बजारमा चहल पहल बढेको छ। रूपन्देहीमा घट्दो कोरोना संक्रमण दरलाई हेर्दै निषेधाज्ञा अलि खुकुलो पारिएको हो। तर अझै पनि कोरोनाको डर कायम रहेका कारण स्वास्थ्यका मापदण्डहरूलाई पालना गर्न गराउन जिल्ला प्रशासन कार्यालय रूपन्देहीले जिल्लावासी सबैसँग अनुरोध गरेको छ। लामो समयको बन्दले अस्तव्यस्त भएको अर्थतन्त्र अलिकति भए पनि जुर्मुराउने अपेक्षा गरिएको छ। यस्तै जिल्लाभित्रका सरकारी कार्यालयहरू पनि खुल्ने भएका छन्। सार्वजनिक सेवाहरू, मालपोत, यातायात लगायतका अन्य सेवाहरू विभिन्न वर्गीकरणका आधारमा सञ्चालन हुने कार्यालयले जनाएको छ। स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पूर्ण रूपमा पालना गरी विकास निर्माण र सेवा सम्बन्धी सरकारी कार्यालयहरूले सेवा दिने निर्णय भएको छ। अधिकतम सेवा ग्राहकको चाप हुने प्रशासन कार्यालय, मालपोत, नापी, यातायात लगायतका कार्यालयहरूले जरुरी सेवा प्रदान गर्ने प्रशासन कार्यालयले जनाएको छ।